गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ मर्निङ भइसकेको छ। म चाहिँ चिया बनाइरहेको छु। अब चाहिँ म चाहिँ बारीतिर जाँदैछु। चिया खाएर सबै अब चिया खाएर ब्रेकफास्ट खाएर म त बारीमा जाँदैछु। सुरे अब चिया खायौँ, त्यसपछि अब खानाको लागि त रेडी गर्नु पर्यो हैन। म चाहिँ यहाँ सिमी टिप्न आएको। आज चाहिँ सिमी पकाउनु पर्यो। यस्तो मजाको सिमी फलिरहेछ यहाँ चाहिँ। कलिलै छ, खाने बेला त भएको छैन, तर पनि यो चाहिँ कलिलै खाँदा मिठो हुने रहेछ। हुन्छ गाइज, म चाहिँ अब यति टिपेर तपाईँलाई देखाउँछु। ल साथीहरू, मैले चाहिँ टिपिसकेँ। यस्तो मजाको फलिरहेछ यहाँनिर। खाने बेला पनि भइसकेछ। मजाको गेडा चाहिँ लाग्दैन यसमा धेरै, खै गेडा त देखिनँ मैले, तर कलिलो रहेछ। टिपेर सक्यो। कस्तो मजाको भ्यू छ, काम लागिरहेछ तोरीबारी भ्यू। रेनु कहाँ जानु लाग्यो? सिमी, यसको नाम चाहिँ के पो भन्थ्यो? सिमी छ, हिरौला। म चाहिँ यहाँ बारीमा आएको, फेरि हिरोलाई टिपेँ, सिमी टिपेँ। अब गोडमेला टिप्न आएको। जेनी पनि पछि पछि आएको छ। जेनु, म चाहिँ गोडमेला टिप्छु। यो गोडमेला चाहिँ खास गरी हामी चाहिँ बेच्नलाई राखेको होइन, चाहिँ हामी खानको लागि मात्रै हो। जेनु किन? खानको लागि मात्रै हो, हामीले यसलाई बेच्ने गरेको छैन हैन। आफ्नै लागि खानलाई हो यो चाहिँ। म चाहिँ जहाँ गयो जेनी चाहिँ पछि बारीमा गएँ बारीमा, जता गयो त्यतै। यो त पाकेको छैन धेरै। जेनी कहाँ गएको? आइज कहाँ गयो? उता किन गयो? गोडमेला किनकिले चराले खाँदो रहेछ गोडमेला यसरी। यो पाक्दैछ, यसलाई छोडिदिउँ अहिलेको लागि। यो चाहिँ टिप्नु पर्ला जस्तो छ।
यो पनि राखेर के काम ल टिपे गोडमेला मजाको टिपे अब छैन अब यिनीहरू छ पाक्दैछ यो 2-3 दिनमा टिप्न मिल्छ त्यहाँ छ 2-3 दिनमा टिप्न मिल्छ धेरै त छैन सबै अब यो अब यहाँनिर सागहरू छ टन्नै हैन यसमा पानी हाल्दा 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 यतिसम्मको भात छ यहाँ चाहिँ मैले बिर्सेर जान लागेछु कस्तो नदेखेको मैले आँखा चाहिँ यहाँ पनि देखेन यहाँ पनि देखेन ल सक्यो गोडमेला टिप्नको लागि अरू के टिप्नु छ आज बारीमा के छ यस्तो साथीहरू अर्ग्यानिक खानुको चाहिँ मजै छुट्टै हुन्छ अर्ग्यानिक गोडमेला कुनै पनि यसमा चाहिँ हामीले आफ्नै लागि खानको लागि राखेको हो अनि यसमा चाहिँ यस्तो केही पनि हालेको छैन हैन बजारको गोडमेला खायो भने त अनेक थरीको केमिकल के हो ल आजको लागि चाहिँ अब जेनी उभिरा छ पछि लुगा धोइरा छे आफ्नै लुगा धोइरा छे उसको चाहिँ अब 10 गतेबाट 11 गतेबाट हैन किस्तिना 11 गतेबाट उसको स्कुल लाग्छ 10 गते यहाँबाट जान्छे उ चाहिँ होस्टेलमा बस्छ होस्टेल जाने हो 1 महिनाको छुट्टी मनाएर अब होस्टेल जान्छे त्यसपछि जाडोको छुट्टीमा आउँछे जेनी के भयो मेरो जेनलाई यता आऊ यहाँ आऊ जेनी यता बोलाइ त्यता आउँछ नक्कली जाऊ बस त कहाँ बस्ने काममा बस्नु पाइनस् मलाई काममा बस्ने ठाउँ चाहिँ बनाइदिनु पर्यो यो चाहिँ खाएछ चराले जेनी घर हिँड त्यहाँ डुलिरा बारीमा हिलोमा हिँड हिँड आऊ यहाँ बस्ने आऊ काममा बस आइज न बस न गानी भएर बस्ने त है नुहाउनु पर्छ भोलि नुहाउनु पर्छ भोलि नुहाउने म नुहाउँछु भन्देऊ म भोलि नुहाउँछु भन्देऊ ल हुनुहुन्छ साथीहरू आजको लागि चाहिँ भ्लग यति नै भयो अब त्यही त हो बिहान उठ्यो चिया खायो बारीमा गएँ तरकारी टिपेँ अब खानासाना बनाउनु पर्यो आजको लागि भ्लग यति नै भयो अनि अब तपाईहरुलाई मन पर्छ भने लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला ल आजको लागि यति नै भन्दै आजको भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु Okay, bye bye guys. Thank you so much for watching.